आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ दन्तपीडित कल्याण बुढाथोकी सर, यहाँलाई स्वागत छ। धन्यवाद। के छ, आराम हुनुहुन्छ? अहिले ठिकै छु म। 2076 साल माघ 1 गते एक कार्यक्रममा तत्कालीन प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5000 जिम्मा म लिन्छु भनेर अभिव्यक्ति दिनुभएको थियो। त्यही विषयलाई आधार मानेर तपाईँहरूले सर्व अदालतमा रिट दायर गर्नुभएको हो कि के हो? त्यही विषयलाई भन्दा पनि के छ भन्दा, द्वन्द्वकालीन कुराहरूमा अब यो 52 सालबाट जुन एउटा जनयुद्धको नाउँ लिएर व्यक्ति हत्या, कुटपिट, लुटपाट जुन भयो त्यो कुराको विषयमा हामी अहिलेसम्म सर्वोच्च अदालतदेखि सारा निकायमा धाउँदै गरेको अवस्था र जुन उहाँले यो उसमा भनेको कुराहरू, किनभने कानुनले आफै साबिती भएको मान्छ यो कुरालाई, र साबिती भइसकेपछि नेपालको प्रहरीले त्यतिबेरै समातेर गिरफ्तार गर्नुपर्ने, गिरफ्तार नगरिएको, र जुन मेलमिलाप आयोग तथा सत्यनिरूपण मेलमिलाप आयोग तथा बेपत्ता आयोग भन्ने गठन गरिएको, ती आयोगहरूले अब यतिको बोलिसकेपछि कम्तीमा अपराधीको विषयमा आफैले वक्ता भइसकेपछि त समातेर कानुनी कडगेडामा उभ्याउला र केही न्याय दिएला भनेर हामी बसिरहेको। यो 2.5 वर्षको बिचमा आइपुग्दाखेरि ती आयोगहरू निकम्ब भएको र कसैलाई केही पनि नगर्ने, प्रहरी प्रशासनले केही नगर्ने भएको कारणले हामी सर्वोच्च अदालतमा रिट दिन पुग्यौँ। जस्तो कि माओवादी जनयुद्ध सकिएको 15-16 वर्ष भयो, 17 वर्ष भयो, मेलमिलाप आयोगको गठन भएको 8 वर्ष भयो, 71 सालमा गठन भएको थियो, 8 वर्ष भयो। यो बिचसम्म तपाईँहरू के गरिराख्नु भएको थियो? कसैबाट दबाबमा बसिराख्नु भएको थियो कि के? 76 सालमा प्रचण्डको त्यही अभिव्यक्तिका कारण यहाँसम्म आइपुग्यो कि यो घटना के हो? त्यो 76 सालको उसले मात्रै होइन, हामीले सुरुदेखि हामीले अदालतमा यी कुराहरू हुनुपर्छ है भनेर अदालतले ऊ गरिसकेको, र सत्यनिरूपण मेलमिलाप आयोग तथा बेपत्ता आयोगले चाहिँ यी कुराहरूलाई निर्मूल पार्ने र न्याय दिने कुरा जुन एउटा हिजो शान्ति सम्झौतादेखि लिएर संविधान, विधान, कानुनमा समग्र कुराहरू ती आएका हुनाले हामीले न्याय पाउँछौँ भनेर बसिरहेका थियौँ। र यी आयोगहरूमा चाहिँ के हो भन्दा, एउटा राजस्व मात्रै लुटपाट गर्ने र खादिने, आफ्ना कार्यकर्ता मात्रै भर्ती गरेर न्याय नदिने भएको कारणले हामी सर्वोच्च अदालत पुगेका हौँ। जस्तो कि सत्य मेलमिलाप तथा निरूपण आयोग, जसले चाहिँ यो शान्ति प्रक्रियामा हुनुभन्दा अगाडिका जति पनि माओवादी द्वन्द्वकालमा भएका घटनाहरू छन् त्यसलाई निर्मूल पार्ने भन्ने हिसाबले त्यो आयोग गठन भएको थियो, त्यो आयोगको काम चाहिँ यही माओवादी जनयुद्धमा जति पनि घटनाहरू भए त्यो घटनाहरूलाई निर्मूल पार्ने चाहिँ उद्देश्यले खोले तापनि, त्यसबाट तपाईँहरूले कस्तो अनुभव लिनुभयो, अथवा भनौँ न त्यहाँ तपाईँहरू त पुग्नुभयो होला अवश्य पनि, अनि अथवा यो मुद्दालाई चाहिँ अदालतीकरण गरियो, यो मुद्दा चाहिँ त्यही आयोगले मात्रै हेर्नुपर्ने हो भनेर भन्छन् नि, कस्तो त्यो जुन आयोग छ त्यो आयोगले तपाईँहरूको सुनवाई नगरिदिइसके पछाडि तपाईँ सर्वोच्चसम्म अथवा अदालतसम्म पुग्नु भएको कि के हो? त्यो आयोगै निकम्ब हो र त्यो आयोगले केही काम नगरे बापत हामीले आयोगमा निवेदन दिएका छौँ, प्रहरीमा निवेदन दिएका छौँ, जिल्ला अदालतमा निवेदन दिएका छौँ, अदालतहरूमा सबै ऊ गरेर यो चाहिँ यो आयोगले काम गर्ने भनेका कारणले, तर अहिलेसम्म पनि आयोगले केही काम नगरेको, आफ्ना कार्यकर्तालाई भरण पोषण गर्ने खालको एउटा अफिस मात्रै भएको कारणले, र त्यही आयोग पनि अहिले खारिजी भएको अवस्था भएको कारणले हामी सर्वोच्च पुग्यौँ। जस्तो कि म तपाईँको विगतमा फर्कन चाहे, जस्तो कि तपाईँ रामेछाप तपाईँको घर, त्यहाँ जुन समयमा तपाईँ द्वन्द्वपीडित भनेर भन्नुभयो, माओवादी जनयुद्धकालमा तपाईँले कुन खालको पीडा चाहिँ बोध गर्नुभयो, कुन पीडा भोग्नुभयो, अथवा कस्तो पीडा भोग्नुभयो? मेरो पीडा चाहिँ भन्नुपर्दाखेरि मेरो सर्वस्व सहित सम्पत्ति कब्जा र म विस्थापित, र त्यतिबेरको हिसाबमा हामीलाई भेट्दाखेरि मार्ने हेडलिस्टका नामकरण गरिएका, म 56 सालदेखि विस्थापित हुँदै काठमाडौँ बस्दै आएको छु। जस्तो जो भूमि तपाईँको माओवादीले हडप्यो, हजुर, त्यो भूमि कति थियो? अब त्यो भूमि कति भन्दा पनि हामीसँग भएको जे जति जथा थियो समग्र लुटेको हुनाले समग्र नै हाम्रो हामीलाई खाना लाउन पुग्ने र हाम्रो त्यो ठाउँ अनुसारको आफ्नो हैसियत आफ्नो ऊ गर्न सक्ने एउटा थियो भनौँ न। कतिजना हुनुहुन्थ्यो त्यो समयमा परिवारमा? मेरो समग्र परिवार भन्यो भने हामी 55-56 जना विस्थापित हो। 55-56 परिवारै होइन, त्यो त टोलै होइन, मेरो घरकै परिवारमा चाहिँ 50-55 जना विस्थापित हो।
हामी पाँच भाइको सन्तान हो र हाम्रो चेलीबेटीदेखि लिएर हामी 55 जना त्यति बेला विस्थापित त्यति बेला त्यो समय विस्थापित हुनुभयो भनेपछि त्यो त्यति बेला तपाईँहरूको जुन भूमि विस्थापित अथवा माओवादीले माओवादी युद्धकालमा जति अतिक्रमण गर्यो त्यो भूमिमा अहिले के भइरहेको छ होला अहिले बाँझै छ त्यो भूमि त्यो लालपुर्जा त्यो कसको नाममा छ कि लालपुर्जा हामीसँगै छन् केही जग्गा हामीले सस्तो मस्तो अब बाँच्नका लागि केही बेच्यौँ केही बाँकी छ र कब्जा भन्दा पनि के भयो भन्दाखेरि भूमि चाहिँ उनीहरूले 63 पछिको शान्ति सम्झौतापछि जग्गा छोडे तर जग्गामै छोडेर भएन हाम्रो भएको संरचना त्यहाँ सबै गतिविधि नाश भयो भएका घर पनि भत्के र हामीसँग भएका वस्तु बाउ भित्री भाँडो सुन चाँदी जे थियो समग्र चिज लुटिएपछि त हामी त्यत्तिकै गएर त्यहाँ उम्रेर हामी मानवौँ गएपछि बेलुका खानु नि पर्ला बस्नु नि पर्ला अब खेती किसान गर्नलाई हलो चाहिएला गोरु चाहिएला एउटा भैँसी चाहिएला एउटा भने नि बाख्रो चाहिएला ती कुराको उसले गर्दाखेरि अहिले हामी घर फर्किन सकेका छैनौँ र त्यो कुराको लोख लेखाजोखा पनि नभएको कारणले जसरी लुटिएको थियो ती कुरा हामीले हिजो लुटेका हुनु यसरी दिनुपर्छ भन्ने त्यो जनयुद्ध होइन हिजोको विद्रोही दलले लेखाजोखा राखेका छ निर्णय गरेर लुटिएका छन् घर सम्पत्ति निर्णय गरेर मान्छे मारिएका छन् निर्णय गरेर कुटपिट गरिएका छन् ती कुरा समग्र रूपमा चाहिँ आउनुपर्छ भन्ने हाम्रो कुरा हो जस्तो कि त्यो समयमा जुन समयमा तपाईँहरूको भूमि माओवादीले हडप्यो त्यो समयमा तपाईँहरूलाई कुनै रूपमा मानसिक रूपमा भनौँ होइन तपाईँहरूलाई कुटपिट गर्यो त्यो गर्यो गरेन हामीलाई कुटपिट मात्रै होइन त्यहाँ बसेर उनीहरूले भेटेको र उनीहरूको तालसुरमा परेको भए हामी मृत्यु हुने अवस्था हो र यदि माओवादीको हातमै चाहिँ हाम्रो काल बसेको भएदेखि हाम्रो मेरो अहिले 25 शराब्द भइसक्थ्यो जस्तो कि त्यो समयमा कुन तरिकाले माओवादीहरू आउँथे तपाईँहरूको घरमा कुन तरिकाले लुटे भनौँ न यहाँबाट त निस्केर जा भनेर भन्ने हिसाबले पिटे कि तपाईँहरू अथवा अब जग्गा हडप्दै हडप्दै आयो एक ठाउँबाट हडप्दै आयो हडप्दै आयो उसले कब्जा गर्नै लाग्यो अब हामी यहीँ बसिराख्यौँ भने उसले हामीलाई हानेर मार्छौँ हामी भागौँ कतै जाउँ भनेर के थियो कुन तरिकाले काठमाडौँ हामीलाई चाहिँ के भएको भन्दाखेरि हामीलाई उनीहरूले माओवादीमा के लाग्नुपर्ने कि 12 लाख चन्दा दिनुपर्ने कि घर छोड्नुपर्ने अप्सन तिनवटा यी तिनवटा कुरा नमान्ने हो भने मारिदिने उनीहरूको धम्की र तिन रात हाम्रो घर घेरियो घर घेर्न आएको अवस्थामा बाई चान्स म बाहिरी काम परेर तिनै बेलुका उनीहरूले नभेटेका कारणले हामी बच्यौँ जस्तो कि तपाईँले भर्खरै भन्नुभयो तिन रात घर घेरियो म थिइनँ भनेर भन्नुभयो सो उनीहरू कसलाई चाहिँ मार्न चाहन्थे अथवा कसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिन चाहन्थे तपाईँ कि अरूकै हुनुहुन्थ्यो हामी छोरा जति पाँचै भाइलाई उनीहरूले नियन्त्रणमा लिने कुरा गरेका हुन् र यदि उनीहरूको बसमा नभयो भने जो हिजो उनीहरूले गरेका युद्ध भनेका छन् त्यो चाहिँ एउटा हत्या हिंसा आतङ्ककारी शैली थियो यस्तो गर्नु होइन समाजमा यो विकृति हो भनेर हामीले भने बापत चाहिँ हामीलाई त्यहाँबाट विस्थापित गराइएको हो हामीले कसैको कसैलाई लुटपाट गर्नुहुन्न कसैको अङ्गभङ्ग गर्नुहुन्न कसैलाई मार्नुहुन्न भने बापत नै हामीलाई त्यस ठाउँबाट विस्थापित गराउने काम मुख्य उहाँहरूको त्यो त्यो गरियो भनिसके पछाडि तपाईँहरू एउटै परिवारको 55-56 विस्थापित हुनुभयो भनेर भन्नुभयो जस्तो त्यो नजिकै छर छिमेकमा वल्लो पल्लो गाउँमा के थियो माओवादीको अवस्था त्यसै गरी गरी विस्थापित गराउन लागिरहेको थिए कि भूमि अतिक्रमण गर्न लागिरहेको थिए के थियो त्यो गाउँघर टोल टोलमा सबै ठाउँमा त्यो लागू गरे पहिले अब त्यहाँ को छ अलिकति बोल्ने अलिकति अब यो हामीलाई अलिकति केही जान्ने बुझेको गाउँमा गाउँ समाजलाई केही निर्णय गर्न सक्ने कुराहरूमा देखेका मान्छेहरूलाई पहिले लखेटे ऊ गरे त्यसपछि बाँकी रहेका सर्वसाधारण सबैलाई त्यो गरे जस्तो तपाईँ त्यहाँबाट कस्तो तरिकाले आउनुभयो त्यत्रो 55-56 परिवारलाई कुन तवरले लिएर पहिला कहाँ जानुभयो पहिला काठमाडौँ आउनुभयो कि प्रहरी प्रशासन त्यस्तो केही कतै हारगुहार गर्दै जानुभयो कि अवस्था के थियो त्यति बेला त्यति बेलाको प्रहरी प्रशासनसँग के छैसे थियो र उनीहरू आफै तराई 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 भएर बसेको अवस्था थियो हामी सर्लक हामी छोरा जति काठमाडौँ आएर बस्यौँ हामी यस्तै फागुनकै बेला हो हामी काठमाडौँ आएको र बाँकी रहेका परिवार जो महिला केटाकेटी घरमै थिए उनीहरूलाई पनि असारको महिनामा खेती लाउँदा लाउँदै आमसभा छ भनेर बोलाइएर एउटा हाम्रो उसमा लगेर आमसभामा भनियो अब तिमीहरूले यति 7 दिनभित्र चाहिँ तिमीहरूका छोरा परिवार लिएर आउने कि तिमीहरूलाई यहाँ बस्न नदिने हो नत्र तिमीहरू बाँकी रहेका परिवार पनि सखाप पार्छौ भनेपछि रातारात असारको भेलमा आमा परिवारहरू बच्चा केटाकेटी सबै आएको हो
त्यो त्यसरी आउनु भयो भने त्यो भूमिमा अहिले जुन तपाईहरुको त्यो 55 56 जनाले प्रयोग गरिरहनु भएको त्यो जमिन छ त्यो जमिनमा अहिले जाँदाखेरि र तपाईले भन्नु भयो गएर हेर्दाखेरि त्यहाँ हलो छैन कोदालो छैन त्यहाँ भएका घरहरु छैनन् अहिले त्यो तपाईहरुलाई गएर सजिलमा प्रयोग गर्न दिइन्छ कि दिइदैन यो भन्दा अगाडि जाने कोसिस गर्नु भयो कि भएन अहिलेको अवस्थामा भूमि त हाम्रो पाइन्छ अब उनीहरुको जमातले छोडिसकेका छन् हाम्रो चाहिँ हिसाबमा त्यहाँनिर गएर प्रयोग गर्न सकिन्छ तर प्रयोग गर्ने अवस्थै देखिँदैन किन भन्दाखेरि त्यहाँ जान सक्ने अवस्था छैन गएपछि समग्र कुरो चाहिन्छ त्यो सम्भावना नभईकन हामी जान सक्ने अवस्था त्यो तपाईको त्यो जुन जग्गाको ओनरशिप त्यो जग्गाको लाल पूजा तपाईहरु सँगै छ है हामी सँगै छ भनिसकै पछाडि त तपाईहरुलाई त्यहाँ जानलाई त केले रोक्यो होला र हामीलाई जान रोक्ने भन्दा नि जाँदा त गएका बेला बास बस्नु पर्ला पहिले जाने बित्तिकै बास बस्नु पर्यो बेलुका भएपछि खाना पर्यो भोलिपल्ट हिँड्ने खेत खेती किसान गर्न त समग्र चीज चाहियो नि त त्यो संरचना त हामीसँग छैन संरचना अहिले छैन छैन भनिसके पछाडि तपाईहरुको जो तपाई द्वन्द्व पीडित भनेर भन्नुभयो हैन त्यो तपाईको नेपाल सरकारसँग भनौ अथवा त्यो माओवादी जनयुद्धसँग भनौ तपाई भकरै मुद्दा दायर भएको छ त्यसैले आधार मानेर त्यो जनयुद्धलाई आधार मानेर मुद्दा दायर जो सर्वोच्चमा रिट दायर भएको छ तपाईको माग के छ हाम्रो माग चाहिँ के छ भन्दा हिजो कानून विपरीत भएको जनताको सम्पत्ति लुटपाट भएको फिर्ता गर्नुपर्छ जो जघन्य अपराधमा संलग्न व्यक्तिहरु छन् उनीहरु कानून कडगडा आउनुपर्छ जो सर्वसाधारण जनतालाई युद्धको कुरै थाहा थिएन किनभने एउटा कृषक भएर नेपाली नागरिक भए बापतै विस्थापित हुनु परेछ नेपाली नागरिक भए बापतै ज्यान गएको छ नेपाली नागरिक भए बापत नै बेपत्ता बनाइएका छन् तिनीहरुको सम्पूर्ण लेखाजोखा हुनु पर्यो र न्यायसंगत कानुनी ढंगले चाहिँ न्याय पाउन पर्यो भन्ने मुख्य मान्यता हो जस्तो तपाईहरु जो 55 56 जनाको परिवार भनेर भन्नुभयो त्यो परिवार अहिले कता कता छ त्यो परिवार अहिले सँगै बसिराख्नु भएको छ अहिले हामी काठमाडौँमा छौं समग्र परिवारहरु काठमाडौँमै कि नजिकै हुनुहुन्छ कि छ नजिक नजिकै छ वरपर आफ्नो यसो कसरी हुन्छ पेट पालन गर्नका लागि कि कसरी बसिराख्नु भएको छ यहाँ निर जस्तो तपाई जो पीडित भनेर भनिनु भयो तपाईका छोरा होलान हैन तपाईको परिवार होला कसरी जीविको पार्जन चलाइरहेको छ अहिले अब अहिले हामीले दुखम सुखम अब भन्ने अब यो अहिलेको संस्कार अनुसार के यसो काठमाडौँमा जसो तसो अल्झेर बसेर दुखको हिसाबले चाहिँ जीवन निर्वाह गरिरहेका छौ जस्तो म अब फरक प्रसंगमा प्रवेश गर्न चाहे प्रसंग त फरक हैन तर प्रश्न चाहिँ फरक प्रश्न तर्फ मोडिन चाहे जस्तो कि तपाईहरु जो 25 जना मिलेर सर्वोच्चमा रिट दायर गर्नु भएको छ भनेर भनिन्छ छोरी जस्तो कि त्यो विषयमा चाहिँ आम चौतर्फी रूपमा के भनेर प्रश्न तपाईहरुमा चाहिँ के प्रश्न उठिरहेको छ भने देखि आज भक्खरै माओवादी धारहरु जो आठवटा पार्टीहरु आज एक ठाउँमा उभिएर यसको सामना गरिरहेका छन् तपाईहरु द्वन्द्व पीडित भनिएको जो तपाईहरु एकपट्टी हुनुहुन्छ जतिबेला त्यतिबेलाका विद्रोही सम्म भनेर भन्ने एकतिर छन् आज भन्दा 15 दिन अगाडि मात्र यिनीहरु फरक फरक तरिकाले हिँडिरहेका थिए हैन आफ्नो आफ्नो एजेन्डा थियो आफ्नो आफ्नो पार्टी थियो माओवादीलाई कसैले पनि मान्दैन थियो तर आज जो प्रचण्डको बारेमा प्रचण्डको विरुद्धमा सर्वोच्चमा रिट दायर भइसकेपछि यी सबै एक ठाउँमा भएका छन् तपाईहरुलाई के आरोप लगाइन्छ भने देखि जो तपाईहरुलाई के आरोप लगाइन्छ भने देखि तपाईहरुले मा बिग्रिएका माओवादीहरुलाई एक बनाइदिनु भयो है भनेर भन्ने आरोप लाग्छ नि के छ यो आरोप लाग्ने स्वाभाविक हो हामी माथि भएको अन्याय अत्याचारको विरुद्ध हामीले न्याय खोजेका हुँ र उनीहरू एकै ठाउँमा छन् कि भिन्न भएर बसेका छन् हामीलाई त्योसँग चासै भएन हिजो द्वन्द्वकालीन अवस्था पनि एक भएरै उहाँहरूले गर्नुभएको कुरा हो र अहिले पनि एक हुँदा हामीलाई केही त्यति अप्ठ्यारो छैन उनीहरूलाई भयो अप्ठ्यारो उनीहरूलाई अप्ठ्यारो भएर एक ठाउँ आयो होला किनभने उनीहरूले गरेको अन्याय अत्याचार कानुन विपरीतको मुद्दामा चाहिँ हामी सजायको भागी हुन्छौँ र हाम्रो बल मिलोस् र हाम्रो समूह अन्तर्गत आओस् भन्ने उनीहरूको एउटा भावना होला त्यसमा हाम्रो भनाइ अरू केही पनि छैन त्यही नै खास कुरो त्यही हो जस्तो कि तपाईँहरू जो 25 जना सर्वोच्चमा भन्नु सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो यसको प्रक्रिया कस्तो थियो भनौँ तपाईँहरू त एकै ठाउँको मात्रै हुनुहुँदैन सबैतिरको होइन देशभरि द्वन्द्व पीडितहरू थिए होलान् देशभरिबाट हुनुहुन्छ होला
त्यो प्रक्रिया चाहिँ कसरी तपाईहरु एक आपसमा कसरी जोडिएर 25 जना जम्मा भएर जो 25 जना भनिया छ अरु पनि हुनुहुन्छ होला हुन्छ हामी 25 के गरी जोडिनु भयो एक आपसमा 25 जना मात्रै नभएर हामी त देशभरिको नेटवर्क छ हाम्रो द्वन्द पीडितहरुको पनि र साथीहरुले सारै उकुसमुकुस भएर अब हामी एउटा कानुनी लडाई त लड्नु पर्यो किन भन्दाखेरि हामी कानुन विपरीत नजानी भएको कारणले अहिलेसम्म दुःख पायौँ कानुनको लडाई र कानुनी मुद्दामा एउटा जाउँ भन्ने सल्लाह भएर हामीबाट भएको हो जस्तो नेटवर्क चाहिँ कस्तो नेटवर्क छ कुनै संगठन हाम्रो संस्था छ द्वन्द पीडितका धेरैवटा 17 18 वटा संस्था छन् त्यसको सञ्जाल छ त्यो सञ्जाल मार्फत चाहिँ हाम्रो यो कुरा तपाई कुन संस्थामा त्यो 17 वटा सञ्जाल भनेर भन्नुभयो संस्था छ तपाई कुन संस्थामा आबद्ध हुनुहुन्छ म दुई तीनटै संस्थामा छु म नेपाल माओवादी पीडित संघको पनि म उपाध्यक्ष हुँ द्वन्द पीडित साझा चौतारी भन्ने एउटा सञ्जालको एउटा तयारी भएको छ त्यसको पनि म अहिले कार्यवाहक अध्यक्ष हो त्यो हिसाबले तपाईँ कार्यवाहक अध्यक्ष भएको हिसाबले त्यो सञ्जालको भएको हिसाबले आम रूपमा आम द्वन्द पीडितहरूलाई कसरी चाहिँ तपाईँहरू पनि आउनु भनेर आह्वान गर्न चाहनुहुन्छ यो तपाईँ हाम्रो मेरो मात्रै अभियान होइन यो द्वन्द पीडित म मात्रै होइन तपाईँहरू पनि हुनुहुन्छ आम रूपमा कसरी यसलाई चाहिँ एकबद्धता गर्ने हिसाबले अगाडि बढ्न चाहनुहुन्छ अब यो विषयमा के छ भन्नुहुन्छ भने समग्र द्वन्द पीडितहरूमाथि अन्याय भएको छ हामी चाहिँ एउटा प्रतिनिधिमूलक हिसाबले चाहिँ यो सर्वोच्च अदालतमा रिट हालेका छौँ र समग्र ठाउँ ठाउँका द्वन्द पीडितहरूले आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् र यदि अन्यायको विरुद्ध बोल्ने आँट गर्नुहोस् साहस गर्नुहोस् कम्मर कस्नुहोस् न्याय ढिलो भए पनि हामीले न्याय पाउनुपर्छ न्याय पाइन्छ भन्नलाई आह्वान गर्छौँ जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ जस्तो तपाईँ एउटा सञ्जालको कार्यवाहक अध्यक्ष भएको हिसाबले सबैजना व्यक्तिहरूसँग द्वन्द पीडित व्यक्तिहरूसँग तपाईँको भला कुसारी भयो होला त्यो भएको हिसाबले उहाँहरूले कस्तो कस्तो अनुभव सुनाउनुहुन्थ्यो उहाँहरूले हामीले यो न्यायको लागि लडाइँ लड्नै पर्छ हामी अब सधैँ यसरी बस्नुहुन्न भन्ने सबै साथीहरूको भावना त्यही छ त्यो त भयो कि जस्तो तपाईँलाई तपाईँ त एक अध्यक्ष भएको हिसाबले चाहिँ तपाईँलाई म तपाईँ त जस्तो मानौँ भूमि पीडित हो होइन जस्तो अरूले अरूको त ज्यान पनि गएको छ नि त भनेदेखि तिनका परिवारहरूले मलाई यसरी मारे यसो गरेर मारे भन्ने अनुभव कतिको सुनाउनुहुन्थ्यो एक दुईजनाको अनुभव तपाईँले सेयर गर्न मिल्छ भन्ने हामीलाई सुनाइदिनु न होइन त्यो विषयमा प्रत्यक्ष दर्शी नै आउने हामीले मेरो मात्रै म आफ्ना कारणले म बचेको हुँ र जुन त्यो मारेको दर्दानक हिसाब किताबले मारिएका पीडितका परिवार हुन् बेपत्ताका परिवार हुन् अङ्गभङ्ग भएर जो अहिले पनि बेड रेस्ट गरेर अर्काले खुवाइदिनु पर्ने बसाइदिनु पर्ने उठाइदिनु पर्ने दिशा गराइदिनु पर्ने व्यक्तिहरूसँग पनि हाम्रोसँग ऊ हुनुहुन्छ त्यस्ता साथीहरू र यी सबैको प्रतिनिधित्व हिसाबले म एउटा भूमि पीडितको मात्रै होइन समग्र 17,000 मृतक यी 3,500 जुन बेपत्ता परिवार र यो अङ्गभङ्ग परिवार विस्थापित सम्पत्ति कब्जा सबैको प्रतिनिधित्वमूलकको हिसाबले चाहिँ हामीले सर्वोच्च अदालतमा न्यायका लागि रिट दिएका हौँ जस्तो कि तपाईँले भर्खरै भन्नुभयो 70,000 भनेर भन्नुभयो प्रचण्डले 5,000 जिम्मा लिन्छु भने त्यसमा चाहिँ आम माओवादीहरूले अहिले कसरी व्याख्या गरिरहेका छन् भनेदेखि हाम्रो प्रचण्डले 5,000 जिम्मा लिएको भए तापनि 12,000 जिम्मा चाहिँ राज्यले लिनुपर्छ राज्यमा भएका त्यति बेलाका निकायका मान्छेहरूले मन्त्रीहरूले प्रधानमन्त्रीहरूले लिनुपर्छ भनेर भन्छन् के भन्नुहुन्छ यसमा मुद्दा हाल्दा तपाईँहरूले प्रचण्डहरूलाई मात्रै हाल्नुपर्ने हो कि राज्यलाई पनि हाल्नुपर्ने हो के हो मुख्य हिजोको विद्रोह गरेर जुन यो आतङ्ककारी शैली प्रयोग गरेको कारणले यसको मुख्य नेतृत्व भने प्रचण्ड हुन् प्रचण्डले कस कसलाई छुट्याउन पर्ने उनै जान्ने कुरा हो हामीलाई दोषी भने हाम्रो लागि हाम्रो नजरमा जनताका नजरमा समग्र दोषी भनेको प्रचण्ड हुन् हामीले हालेको रिट पनि त्यही हिसाबले 5,000 मात्रै भनेका छैनौँ 5,000 उहाँको साबिती र 17,000 चाहिँ उहाँको कर्तव्य भनेका कारणले समग्र जिम्मेवारी प्रचण्डले लिनुपर्छ यो आम रूपमा चाहिँ के छ भनेदेखि प्रचण्डले मात्रै मान्छे मारे होइन प्रचण्डले त 5,000 जिम्मा लियो अरू 12,000 जिम्मा चाहिँ राज्यले लिनुपर्छ तपाईँहरूले राज्यलाई पनि मुद्दा हाल्नुपर्ने हो भनेर भन्यो तपाईँले कसरी हेरिरहनु भएको छ यो विषयलाई हामीले राज्यलाई अहिले मुद्दा हाल्दैनौँ राज्यलाई मुद्दा हाल्नुपर्ने कुरा छैन को दोषी हुन् भन्ने कुरो दोषी दोषी साथीहरू मिलेर यो कुरा गर्नु पर्यो जस्तो कि भर्खरै प्रचण्डलाई अदालतले कारण देखाऊ भनेर आदेश दिएको छ जो कारण प्रचण्डले सर्वोच्चको चित्त बुझ्दो हिसाबले
कारण देखाए भनेदेखि तपाईहरुको आगामी कार्यक्रम के हुन सक्छ कसरी अगाडि बढ्न सक्नुहुन्छ हामीले सर्वोच्चमा जो छ हिजो अन्याय परेका कुराहरु लिएर न्याय पाउँछौं भनेर न्यायका लागि हामी न्यायको कडगडा न्यायको ढोकामा पुगेका छौं र सर्वोच्चले न्याय संगत हिसाबले कानून हामीले न्याय पाउँछौं भन्ने आशामा छौं र आशा पनि छ र न्याय दिन्छ पनि सर्वोच्चले भन्ने हाम्रो प्रष्ट भनाई हो यदि न्याय नपाएको खण्डमा सर्वोच्चले उनलाई निर्दोष हो भन्ने ठहर्यायो भने हामी अन्तर्राष्ट्रिय अदालत पनि जान हामी बाध्य हुन्छौं जस्तो अन्तर्राष्ट्रिय अदालत भन्नुभयो त्यो अन्तर्राष्ट्रिय अदालतमा जानको लागि प्रक्रियाहरु के हुन सक्छन् अब कस्तो तरिकाले अदालत जान सक्नुहुन्छ अथवा यहाँ त के भनिरहे आएको छ भने कि अस्ति भक्खर एक सार्वजनिक कार्यक्रममा डाक्टर बाबुराम भट्टराईले बालबाला प्रधानमन्त्रीले पनि मुद्दा लगाउने यो शान्ति प्रक्रिया चाहिँ उल्लङ्घन गर्न खोजिएको हो भनेर भने के छ यो बालवाला प्रधानमन्त्री भन्दा नि बालवाला प्रधानमन्त्रीले निर्णय गरेर मान्छे मारेको छ हिजो एउटा जनयुद्धको नाउँमा सर्वसाधारणलाई हत्या हिंसा आतंक फैलाएर जो देशमा हिजो आतंकवादी शैलीमा जति यहाँ नोक्सानी पारेको छ अनि बालवाला प्रधानमन्त्रीलाई नलाएर कसलाई लाउने रहेछ त्यो कुरा उहाँहरूले बुझ्नु पर्यो नि त उहाँहरू आतंकवादी शैलीले गतिविधिले मान्छे मार्दै हिँड्ने काट्दै हिँड्ने कुट्दै हिँड्ने बास निकाला गर्दै हिँड्ने सम्पत्ति लुट्दै हिँड्ने अनि हामीले मुद्दा कसलाई लाउने हो त त्यो बाबुरामले भन्नु पर्यो नि त जस्तो कि तपाईँहरूको मुद्दा त एकजना प्रचण्डलाई मात्रै छ त्यो त्यो जनयुद्ध भनौँ उनीहरूले भन्ने जनयुद्ध भनौँ त्यो युद्धमा त हरेक मान्छेहरू थिए जसमा बाबुरामहरू थिए होइन त्यो पछाडिका अन्य धेरै माओवादी अहिले जो माओवादी घटक भनेर चिनेको छ ती अन्य मान्छेहरू पनि थिए ती मान्छेहरूलाई चाहिँ किन तपाईँहरूले मुद्दा लगाउन सक्नु भएन जस्तो कि तपाईँहरूले ती अरूमा बाबुरामले केही गर्न सकेका छैन उसलाई किन मुद्दा लगाउने जस्तो प्रचण्ड तिन पटक प्रधानमन्त्री भइसक्यो अब तिन पटक भइसक्यो प्रधानमन्त्री ऊ माओवादी केन्द्रको अहिलेसम्म अध्यक्ष नै छ भन्ने त्यो उसको त्यो प्रगति देखेर हो कि तपाईँहरूले प्रचण्डलाई मात्रै मुद्दा लगाउनु भएको के हो यो युद्ध र यो जुन एउटा नरसंहार कार्य उनीहरूले गरेकोमा त्यसको अगुवाई र नायकै प्रचण्ड भएको कारणले प्रचण्डलाई अहिले दोष आएको र बाबुराम भट्टराईदेखि समग्र माओवादीका नेताहरूलाई जिल्ला जिल्ला सर्वोच्च पुनरावेदन समग्र ठाउँमा मुद्दा छन् उसलाई यस ठाउँबाट कारवाही भएपछि समग्र जिल्लाले समग्र प्रहरीमा भएका निवेदनमा कारवाही हुन्छन् र छन् हुन्छ जस्तो अब हामी कार्यक्रमको अन्त्यमा छौँ आम हिसाबले आम नेपाली जनतालाई अथवा भनौँ द्वन्द्व पीडितलाई के भन्न चाहनुहुन्छ र सँगसँगै जो तपाईँहरूले मुद्दा हालिराख्नु भएको छ जो प्रचण्डहरूलाई तपाईँहरू के आग्रह गर्न चाहनुहुन्छ अब समग्र द्वन्द्व पीडितलाई भन्ने हो भने न्यायको पर्खाइमा जति आजसम्म बस्नु भएको छ न्यायको पर्खाइ र न्यायको खोजीमा हामी लागिराखेका हुनाले अब न्याय पाइन्छ भन्ने एउटा आश्वासन देखाउन चाहन्छु अर्को कुरा न्याय प्रचण्डको हिसाबमा चाहिँ हामीले के हो त भन्दाखेरि तपाईँ सच्चेर आउनुहोस् तपाईँ नेपाली नागरिक भएर आउनुहोस् यो देशको प्रधानमन्त्री हुने लायक भएर आउनुहोस् हिजो गरेको हत्या हिंसा आतंक र जो अपराधीकरण गर्नुभएको छ त्यसमा सफाई लिएर आउनुहोस् भन्न चाहन्छु म जस्तो तपाईँले भर्खरै भन्नुभयो सफाई लिएर आउनुहोस् नेपालको प्रधानमन्त्री हुने हिसाबले आउनुहोस् भनेर भन्नुभयो त्यो हुनको लागि चाहिँ प्रचण्डले अब के गर्नुपर्छ त उनीहरूलाई उनीका नाउँमा परेका निवेदनहरू मुद्दा बापत चाहिँ उनीहरूले धम्कीका साथ हाम्रो ठुलो समूह बनेर जमात देखेर हामी पचाउँछौँ होइन हामीले चाहिँ हामीले गल्ती गरेका हौँ यसमा हामीले चाहिँ यस्तो हुनुपर्छ र हामी सफाई चाहन्छौँ भनेर आउनु पर्यो हुन्छ हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार यहाँलाई